स्वामीजी कार्यक्रम सत्सङ्गमा हजुरलाई स्वागत छ। आज हामी बुद्ध पूर्णिमा अनि विश्व ध्यान दिवसको बारेमा कुराकानी गर्नेछौँ स्वामीजी। सुरुमा स्वामीजी, अहिलेको यस्तो अस्तव्यस्त जीवनमा बुद्धको जीवनी र दर्शनको के महत्त्व छ अहिलेको समयमा? अहिलेको समयमा सबभन्दा सान्दर्भिक भएर आउनु भएको छ बुद्ध, किनभने बुद्धको जो प्रथम आर्य सत्य छ को जीवन दुःख हो, हैन? एकदम क्लियर कट उहाँले भनिदिनु भएको छ। जताबाट चाहे त्यो मान्छे राजा होस्, चाहे त्यो सन्यासी होस्, चाहे त्यो व्यक्ति चाहिँ व्यापारी होस्, उसको जीवनमा दुःखहरू आइरहेको छ र अन्तिम परिणाम पनि दुःख हुन्छ। अब अहिले हामी यहाँ कल्पना गरौँ, कसैको जसको परिवारका मान्छेलाई कोरोना लागेको छ या जसको मृत्यु भएको परिवारको मान्छेको मृत्यु भएको छ या मृत्यु भइरहेको छ। अहिले नेपाली पनि 85 जना जति विदेशमा चाहिँ कोरोनाबाट मृत्यु भइसकेका छन्, हैन? आज अब नेपालको सङ्ख्या पनि कोरोना लागेको सङ्ख्या करिब 100 पुग्न लागिसक्यो, आज धेरै बढेको छ। 2,35,000 मान्छे त मरि नै सक्यो विश्वमा। कल्पना गरौँ त, जो कोरोनाबाट सङ्क्रमित छन् र हस्पिटलमा छन्, हस्पिटलमा लगेपछि उनीहरूले आफ्नो आफन्तलाई पनि भेट्न पाउँदैन, हैन? डाक्टरको भरमा हुन्छ। डाक्टरहरूलाई पनि उसले अनुहार हेर्न पाउँदैन, मास्क लगाएर आउँछन्, हैन? डाक्टरहरू पनि त्यो चिन्न नसक्ने गरिकन। र उसले बिरामीमा आफ्नो आफन्तसँग दुई चार कुरा गरौँ या चाहिँ आफन्तले हेर्न पाउँ, त्यो पनि पाउँदैन। जो बाँचेर आए त्यो त भाग्यशाली छन्, जो मर्छन् उनीहरूको कस्तो दुर्गति हुन्छ भने, अहिले विदेशमा केही नेपालीहरू मरेका छन्। त्यसका इष्टमित्रले मलाई फोन गर्नुभएको थियो। उहाँहरूलाई आफ्नो आफन्त मरेको पनि थाहा, उनीहरूलाई अन्तिम संस्कार गरिसकेपछि इमेल आउँछ, कन्डोलेन्सको इमेल आउँछ कि तपाईँको फलानु व्यक्ति चाहिँ स्वर्गीय हुनुभयो, अनि हामीले दाह संस्कार गर्न पाऊँ हिन्दू रीतिले भन्दाखेरि होइन, त्यो भइसक्यो। त्यसलाई प्लास्टिकमा बेरेर उनीहरूले, जो मृत्यु हुन्छ त्यसलाई सङ्क्रमण अरूलाई नहोस् भने प्लास्टिकमा बेरेर त्यो क्रेनले उठाएर, होइन, गाडीमा राखेर त्यो सार्वजनिक चिहानमा माटोमा गाडिदिन्छ, चाहे हिन्दू होस्, चाहे मुसलमान, चाहे क्रिस्चियन होस्, होइन? त्यो आफ्नो गतिले उनीहरूको अन्तिम गति पनि गर्न सक्दैन। श्रीमतीले आफ्ना श्रीमान मर्नु भएको छ, एक अन्तिम फेस पनि हेर्न सक्दैन, छोराछोरीले आमा बाउको फेस हेर्न सक्दैन। अब त्यसको स्थिति सम्झौँ अनि बुद्धको यो वचन सम्झौँ कि जीवन दुःख हो, हैन? जसको जीवनमा पढिरहेछ उसलाई थाहा छ। र यो एक दिन हामी सबैको जीवनमा पर्नेवाला छ, हैन? मृत्यु त आउनेवाला छ, हैन? मृत्युको फरक तरिका फरक होला। हाम्रो इष्टमित्रको अगाडि मऱ्यो भने पनि इष्टमित्रलाई अझ कति पीडा होला, हैन? अन्तिम गन्तव्य जुन हो, जताबाट हिँडे पनि जे गरे पनि अन्तिम गन्तव्य हामी हिन्दूहरूकोले आर्यघाटै हो, हैन? र आर्यघाटमा त कुनै आनन्ददायक स्थितिबाट त मान्छे बिदा हुँदैन, मान्छेको आफन्त रोइराखेका हुन्छन्। सब हामी जति जिन्दगीभरि हामीले जो नाम यश पैसा जे कमाएछ, परिवार बनाएछ, सब छोडेर जान्छ। अब अहिलेको समयमा त यो सबभन्दा, किनभने यो कोरोना कसैलाई कुनै दिन लाग्न सक्छ, हैन? हामी एकदम लकडाउनमा बसेका छौँ, एकदम सुरक्षित बसेका छौँ, तापनि 100% सुरक्षित अहिले कोही पनि छैन। बाहिरबाट तरकारी फलफुल लिएर मान्छे आउँछन्, ऊ बाहिर 1000 ठाउँमा घुम्छ, होइन? त्यस कारणले कोही पनि मान्छे चाहिँ 100% सुरक्षित छैन, जीवन असुरक्षित छ, कसैलाई पनि केही हुनसक्छ। त्यस कारणले बुद्धका यो वचन हो, जीवन दुःख हो, होइन? जसलाई पढ्या छ त्यसले बुझिरहेछ र एक दिन हामी सबैले पढ्छ, हैन? त्यसो भए स्वामीजी, जीवन दुःख हो, सुखको खोज गर्नु बेकार हो त अहिलेको समयमा? खोज गरेर सुख पाइँदैन। खोज गर्नु त मनुष्यको स्वभाव हो, खोज गर्छ। र यो खोजलाई यदि वैज्ञानिक ढङ्गले सही ढङ्गले गऱ्यो भने हामी दुःखबाट पार हुन सक्छौँ। त बुद्धले त्यो पनि भन्नुभएको छ नि, दुःखको कारण छ र त्यसको निवारणको उपाय पनि छ र दुःखबाट मुक्तिको स्थिति पनि छ। त्यो स्थिति जुन हो, त्यो दुःखबाट मुक्तिको जुन स्थिति हो, त्यो प्योरली स्पिरिचुअल हो। त्यसमा हामीले पैसा अलिकति बढी जम्मा गरेर हामी दुःखबाट मुक्त होला
या अलिकति ठुलो पदमा पुगेर मुक्त होला या आफ्नो परिवार अलिकति बढाएर मुक्त होला या अर्को ठुलो घर बनाएर दुःखबाट मुक्त होला, यो सम्भव छैन होइन। दुःखबाट मुक्तिको लागि आफ्नो अहङ्कारबाट आफ्नो अस्मिताबाट मुक्त नभइकन दुःखबाट मुक्त हुन सकिँदैन। यो बुद्धिले एकदम ठोकुवा गरेर 4 आर्य सत्य राखिदिनु भएछ र अहिलेको कोरोना क्राइसिसमा यो कुनै व्यक्तिलाई कुनै दिन पनि यो रोग लाग्न सक्छ होइन। कोही पनि मान्छे 100% सेफ छैन होइन, कहीँबाट पनि उडेर आउन सक्छ। यो हामीले फलफुल खानै पर्छ, तरकारी खानै पर्छ, त्यो तरकारी कहाँबाट घुमेर आउँछ, त्यो अन्य कहाँबाट घुमेर आउँछ होइन। लुगाफट्टा कहाँबाट आएको मान्छे लगाएको हुन्छ, हरेक व्यक्ति असुरक्षित छ होइन। र त्यसकारणले बुद्धका जुन 4 आर्य सत्य थियो त्यो अहिलेको समयमा अझ रिलेभेन्ट देखि परिरहेको छ, सबैले देखिरहेको छ। स्वामीजी खासमा बुद्ध को हो? कतिजनाले चाहिँ बुद्धलाई दार्शनिक रूपमा पनि व्याख्या गर्छन्, कतिले निर्माण प्राप्त गरेको साधकको रूपमा व्याख्या गर्छन्, कतिले उहाँको मार्ग पछ्याइराख्नु भएको छ। तर साँच्चीकै हामीले सबैजनाले चाहिँ बुद्ध को हो भनेर कसरी चिन्ने त स्वामीजी? मनुष्यताको अन्तिम जो शिखर हुनसक्छ, जहाँसम्म ह्युम्यानिटी पुग्न सक्छ, त्यो शिखर पुरुष हुनुहुन्छ बुद्ध होइन। जस्तो हामीले देवताहरूको कल्पना गरेका छौँ, शिव, कृष्ण, महावीर, त्यस्तै बुद्ध पनि एक मनुष्यको शरीरमा आएका देवता हुन् होइन। देवतै हुनुहुन्छ, उहाँ ईश्वरीय हुनुहुन्छ र हाम्रो गन्तव्य हुनुहुन्छ। हामी साधकहरू, हामीहरू त साधक हौँ, हामीहरूको लागि त टर्मिनस स्टेसन हुनुहुन्छ। हामीले त्यहीँ पुग्नु छ, हाम्रो अन्तिम गन्तव्य हुनुहुन्छ। हजुरले अहिले विश्वभरि नै ओशोको सन्देश फैलाइराख्नु भएको छ, विभिन्न ठाउँमा गएर ध्यान साधना गराइराख्नु भएको छ। कतिपयले चाहिँ ओशोलाई बुद्ध, कृष्ण र शिवको फ्युजन हो भनेर भन्छन्। हजुरले यसलाई अलिकति व्याख्या गरिदिनुहोस् न। होइन, बुद्ध ओशो जुन हुनुहुन्छ त्यो त एउटा अद्भुतै चमत्कार हो। जसरी बुद्धलाई चिन्नलाई समय लाग्यो, जुन देशमा बुद्ध जन्मिनुभयो नेपालमा, त्यहीँ पनि 2007 सालसम्म बुद्ध धर्ममाथि ब्यान थियो होइन। 1950सम्म धेरै भएको छैन। 70 वर्ष अगाडिसम्म नेपालमा बुद्ध भिक्षुलाई समातेर जेलमा राखिदिन्थ्यो होइन। कति भिक्षुलाई चाहिँ देश निकाला गरेको थियो। जुन देशमा बुद्ध जन्मिनु हो, जो आज जुन देशले यत्रो गौरव गरिरहेछ, राष्ट्रिय पहिचान हो हाम्रो बुद्ध होइन, त्यही देशले बुद्ध भिक्षु पहिलो यस्तो वस्त्र लगाएका मान्छेलाई सिमाना कटाइदिन्थे। राणाहरू अलि उ थिए, मार्न चाहिँ मार्थिएन, त सिमाना कटाइदिन्थे या जेलमा राख्थे होइन। यो अब बुद्धलाई चिन्नलाई 2500 वर्ष लाग्यो। त्यो देशले, जुन देशमा बुद्ध जन्मिनु भयो, त्यो देशलाई बुद्धलाई चिन्नलाई 25 वर्ष लाग्यो। ओशोलाई पनि जुन देशमा ओशो जन्मिनु हो, त्यहाँ कति वर्ष लाग्छ म भन्न सक्दिनँ। अहिले त इन्डियाले त पुरै चिनेको छैन होइन। गौरव जस्तो बुद्ध वाज बोर्न इन नेपाल भनेर आज हामी गौरव गर्छौँ, टुडी खेलमा नारा लगाउँछौँ। एक दिन इन्डियनहरू पनि इन्डिया गेटमा नारा लगाउँछ, ओशो वाज बोर्न इन इन्डिया भनेर। त्यो दिन पनि आउँछ, बहुत ठुलो नारा लाग्छ कि ओशो वाज बोर्न इन इन्डिया, इन्डियाको सपुत हुनुहुन्थ्यो। तर आज इन्डिया एकदमै इग्नोरेन्ट छ यसपालि। ओशो तिमीले जुन भन्यो कि कृष्ण, शिव, यसको बुद्ध सबैको अवतार हुनुहुन्छ होइन। उहाँ सिन्थेसिस हुनुहुन्छ अरूको पनि। कार्ल मार्क्सले भौतिकवाद दर्शन दियो। अरू कुनै गुरुले भौतिकवादलाई त्यस्तो बुझाएन। भौतिकवादलाई ओशोले भौतिकवादलाई आफ्नो दर्शनको मुख्य एउटा पाटो बनाउनु हो। भौतिक उन्नति नभइकन आध्यात्मिक हुन सक्दैन। हाम्रो जीवनबाट भाग्न सिकाउनु भएन। त ओशो कसको सम्मिश्रण हुनुहुन्छ? कार्ल मार्क्सको होइन, आइन्स्टिनको, त्यो वैज्ञानिक बुद्धिको कुरा गर्यो आइन्स्टिन। 3 जना विगत शताब्दीमा, 3 जना जुन 18वीं शताब्दीमा भनौँ, 19वीं शताब्दीमा 3 जना जुन जिनियस भए, सबै ज्यूहरू हो, यहुदीहरू हो। कार्ल मार्क्स, त्यसले एउटा भौतिकवादको आफ्नो एउटा दर्शनको उचाइ लियो होइन। सिगमन्ड फ्रायड, जसले चाहिँ मनोविज्ञानको
भनौँ न मनोविज्ञानका त्यो गङ्गोत्री हो, त्यहीबाट मनोविज्ञान निस्क्यो होइन, सिगमन्ड फ्रायड, त्यसपछि चाहिँ आइन्स्टिन होइन, आइन्स्टिन जसले कि विज्ञानलाई चाहिँ एनर्जी म्याटर छँदै छैन, एनर्जी मात्रै हो, विज्ञानलाई अध्यात्मतिर ल्याइदियो होइन। यो तिनटैको सम्मिश्रण, तिनटै जू थियो, यो तिनटैको सम्मिश्रण चाहिँ ओशोमा छ होइन। र त्यसपछि इन्डियामा हाम्रो हिन्दू संस्कृतिमा जति अर्को गुरुहरू भए, बुद्ध भए, कृष्ण भए, कृष्णको उत्सव, बुद्धको ध्यान होइन, त्यो सबैको सिन्थेसिस होइन, अनेक इन वान हामीले भेट्न सक्छौँ, मेनी इन वान, त्यो हामी ओशोमा भेट्न सक्छौँ। ओशो त बुद्धभन्दा पनि मेरो दृष्टिकोणले भन्यो भने बुद्धभन्दा पनि भोलि गएर ठुलो अवतार मानिन्छ, किन बुद्धले भौतिकवादलाई त्यति महत्त्व दिनु भने त्यो बेला आवश्यकता पनि थिएन। ओशोले त त्यसले भौतिकवादलाई पनि धेरै त्यो नास्तिकहरूको पनि गुरु हुनुहुन्छ संसारमा। जो नास्तिकहरू छ जसले कुनैलाई मान्दैन उनीहरूले पनि ओशोलाई मान्छ, किनभने ओशोको धर्ममा आस्तिक हुनुपर्ने आवश्यकतै छैन। ओशो त अब समयले बताउला। बुद्धलाई चिन्नलाई नेपाललाई, जुन देशले आज बुद्ध बोर्न इन नेपाल भनेर कहिरहेको छ, त्यसलाई चिन्नलाई 2500 वर्ष लाग्यो होइन। इन्डियालाई ओशोलाई चिन्नलाई 2500 वर्ष नलागोस्। नेपालले अलिक बढी चिनिराखेको छ। नेपालमा ओशो इज मोर पपुलर देन एनी अदर कन्ट्री होइन। त्यो हाम्रो सौभाग्य, त्यो पनि बुद्धको पृष्ठभूमिले, किनभने यहाँ बुद्ध जस्तो धर्म जन्म भयो, बुद्धको प्रभाव छ, शिवको प्रभाव छ, अष्टावक्र जस्ता ऋषि जन्मे। त्यसको यो देशमा एउटा आध्यात्मिक पृष्ठभूमि छ। त्यो पृष्ठभूमिले गर्दाखेरि ओशोलाई नेपालले सबभन्दा छिटो चिन्यो। मलाई भन्दाखेरि गौरव लाग्छ कि अमेरिका, जर्मनी, जापानले जुन 100 वर्षपछि चिन्छ, 50 निश्चित रूप से यो शताब्दीको अन्त हुँदाहुँदै, यो निश्चित भनिदिन्छु, तिमीहरू हेर्नु इतिहासले हेर्छ, यो शताब्दीको अन्त हुँदाहुँदै ओशो विल बी एज रेस्पेक्टेड एज जिसस क्राइस्ट, एज बुद्ध, एज कृष्ण। त्यो निश्चित छ। सायद यो शताब्दीको अन्त पनि लाग्दैन, 50 वर्ष भित्रै हुन्छ, तर त्यो 50 वर्षपछि जुन हुन्छ त्यो नेपालमा बिस्तारै आज भइरहेछ। यो नेपालको आध्यात्मिक सम्पदा हो, आध्यात्मिक संस्कृतिको कारण हो। हजुरले विभिन्न प्रवचनहरूमा पनि भन्नुभएको छ, जस्तो बुद्धलाई चिनाउनमा आजको युगमा ओशोको जति भूमिका अरू कसैको पनि छैन। ओशोले जति बुद्धलाई बुझ्नु भएको छ अरूले सायदै बुझेको छ होला भनेर हजुरले धेरै भन्नुभएको पनि छ। यसमा अलिकति केही प्रश्न पारिदिनु। एउटा हेर, बुद्धले ओशोले बार बार भन्नुभयो, सराहको अस्ति हामी प्रवचन सुन्दाखेरि बुद्धले भन्नुभयो नि, सराहसँग मेरो गहिरो आन्तरिक सम्बन्ध थियो। उहाँले सङ्केत दिनुभयो कि उहाँ बुद्धका पुत्र थिए राहुल, राहुलका शिष्य हुए श्रीकीर्ति, श्रीकीर्तिका डाइरेक्ट डिसाइपुल थिए सराह, सराहका डिसाइपुल भए नागार्जुन होइन। बुद्ध ओशोले सङ्केत दिनुभएको छ कि त्यो सर्कलमा म पनि छु। उहाँ सराहको भन्नुभयो भने म सराहसँग मेरो बडो अन्तरङ्ग सम्बन्ध थियो भन्नुभयो होइन। त्यस कारणले बुद्ध ओशोको टिचिङमा जुन तन्त्रको हामीले देख्छौँ, वज्रयानको जुन प्रभाव देख्छौँ होइन, ओशोलाई यसरी भन्यो भने वज्रयानीहरूले बडो छिटो स्वीकार गर्छ, किनभने बुद्धमा तन्त्रको स्वीकार छ, त्यो तान्त्रिक बुद्धिज्मको। त्यसकारण बोधि धर्ममाथि जब उहाँ बोल्न थाल्नुभयो, भन्नुभयो कि बोधि धर्म जब चीन जाँदै थियो, बोधि धर्मको म अन्तरङ्ग मित्र थिएँ, मलाई उसले सँगै हिँड भन्यो होइन। हिमाल पार गरेर बोधि धर्मसम्म गएँ, 6 महिना सँगै बसेँ बोधि धर्मसँग, तर उसको मार्ग र मेरो मार्ग फरक थियो, त्यस कारणले म पछि आएँ। अब उहाँ विगतका अनेक जन्ममा, अब योभन्दा पहिलोको जन्मको बारेमा त कर्मापाले भनि नै सक्नु भएको छ कि म तिब्बतमा जन्मिनु भएको, तिब्बतमा गुरु हुनुहुन्थ्यो, उहाँका चाहिँ 20,000 भन्दा बढी शिष्य थियो, ठुलो मोनेस्ट्री थियो, त्यो बुद्धका एक शाखाको प्रमुख हुनुहुन्थ्यो, बुद्धका एक शाखा। त्यसका अनेक जन्ममा ओशोले बुद्ध धर्ममा साधना गर्नुभएको छ। बुद्धसँग मेरो गहिरो सम्बन्ध छ, बार भन्नुहुन्छ होइन। कहीँ उहाँले मलाई के सङ्केत दिनुभयो भने बुद्धभन्दा पनि अगाडिदेखि म खोजिराखेको छु सत्य। मलाई धेरै टाइम लाग्यो, किन मैले गुरुहरू स्वीकार गरेन, एग्नोस्टिक भएर
खोज गरिरहेका छु र बुद्ध र ओशोको अनेक जन्मको सम्बन्ध छ र अहिले बुद्धलाई बुझाउने कुनै बुद्धिस्टले सक्दैन। मैले बुद्धिस्ट विद्वानहरू किताब पढिराखेका छु, तिमीहरूले पनि पढिराखेका होला। ओशोले जति बुद्धलाई बुझाउन सक्नुहुन्छ र बुद्धका एक मार्ग होइन, बुद्धका महायानलाई बुझाउन सक्नुहुन्छ। महायानलाई माथि त धेरैले बोल्छ, वज्रयानमाथि बोल्ने मान्छे कतिजना छ? वज्रयान कतिजनाले बुझाएको संसारमा? वज्रयानले बुझाउने ओशो हुनुहुन्छ, थेरवादलाई पनि बुझाउनुहुन्छ, जैन बुद्धिज्मलाई पनि बुझाउनुहुन्छ, होइन? त्यसो बुद्धका हरेक मार्गको बारेमा उहाँलाई विपुल ज्ञान छ। त्यो ज्ञान त हामी नाप्नै सक्दैनौँ, हामीसँग त के छ, हाम्रो स्केल के छ, होइन? त्यही भएर दुनियाँमा म त खालि कराएर के हिँड्छु भने ओशोलाई पढिदियो भाइ, होइन? र अनबायस्ड भएर पढिदियो, त्यसपछि केही गर्नु पर्दैन। अनबायस्ड माइन्डले अलि इन्टेलिजेन्ट मान्छेलाई जसले ओशोलाई पढ्यो त्यो ओशोको दिवाना नभई छोड्दैन, त्यो ओशोको दिवाना हुन्छ। तर दुर्भाग्यवश केही देशले, केही धर्मले ओशोको बारेमा एउटा बडो भ्रम फैलाउने कोसिस गरेका छ कि उहाँ सेक्स गुरु हुनुहुन्थ्यो, उहाँ धनी मान्छेको गुरु हुनुहुन्थ्यो, अनेक प्रकारका भ्रम अहिले पनि आएर शिलाले इन्डियामा कति ओशोको बारेमा त्यो सब प्रायोजित हो ताकि ओशोको काम नफस्टाओस्। अलिकति ओशोको काम फस्टाउन लाग्यो कि त्यो रजनीशपुरम गएर फिल्म बन्यो नि, त्यो वाइल्ड कन्ट्री किन बन्यो? अनि अमेरिकामा मैले गएर धेरै शिविरहरू लिएँ, अमेरिकामा धेरै मान्छेलाई दीक्षा दिएँ। अमेरिकामा बुद्ध ओशोको बारेमा एकदम नेगेटिभिटी थियो, त्यसलाई मैले चिडेँ, होइन? अमेरिकाको हरेक सहरमा ऊ आज ओशोको सेन्टर छ। त्यसपछि घबराएर वाइल्ड कन्ट्री जस्तो बन्छ ओशोलाई बदनाम। त्यस कारणले एउटा सशक्त राष्ट्र, एउटा बडो अर्गनाइज रिलिजन, त्यसले ओशोलाई बदनाम गर्नलाई प्रयास गरिरहेको छ। तर जति प्रयास गरे पनि सत्यलाई धेरै दिन चाहिँ ढाक्न सकिँदैन। हामी विश्वस्त छौँ एक दिन ओशो चाहिँ बुद्ध जतिकै प्रतिष्ठित हुनुहुन्छ। त्यो दिन धेरै लाग्दैन, किन टेक्नोलोजी छ। अब बुद्धलाई 2500 वर्ष लाग्यो, ओशोलाई लाग्दैन, 25 वर्षमै नै धेरै काम हुन्छ। स्वामीजी, म एउटा प्रसङ्ग मलाई याद आयो, त्यसपछि हामी विश्व ध्यान दिवसमा आउनेछौँ। हजुरको एउटा लेख मैले पढेको थिएँ, त्यो लेखमा हजुरले भन्नुभएको थियो बोधगयामा भगवानको जब प्रवचन चलिरहेको थियो बौद्ध धर्मावलम्बीहरूको बिचमा, त्यति बेला उहाँले बुद्धले निर्वाण प्राप्त गर्दाको क्षणलाई उहाँले व्याख्या गर्नुभएको थियो। तर 2-3 जनालाई त्यो व्याख्या चाहिँ मन परेन, पुरै समाजलाई मन परेन। किन बुद्धिस्ट लिट्रेचरमा के छ भने बुद्धले चाहिँ सुजाताको खिर खाइसकेपछि उहाँ चाहिँ उसमा बस्नुभयो, वज्रासनमा बस्नुभयो र पृथ्वीलाई साक्षी बनाउनु हो कि जबसम्म बुद्धत्व प्राप्त गर्दिनँ यो वज्रासनबाट उठ्दिनँ। बुद्धिस्ट साहित्यमा बुद्धको इन्लाइटमेन्टको यही वर्णन छ। रातभरि उहाँ वज्रासनमा बस्नुभयो, बिहान उहाँले मारले अट्याक गर्यो, काम देवताले अट्याक गर्यो, यो सब छँदैछ। त्यसपछि उहाँले सबलाई जित्नु हो र बिहान उहाँ बुद्ध हुनुभयो। यो चाहिँ बुद्धिस्ट लिट्रेचरमा दुनियाँभरमा एप्रुभ कथा यही हो। ओशोले एउटा नयाँ कुरा भन्नुभयो जो आज थिक न्याथ हानले मानिरहेछ। बुद्धले ओशोले जे भन्नुभयो, थिक न्याथ हान बहुत ठुलो बुद्धिस्ट स्कलर हुनुहुन्छ। ओशोको देशलाई जस्तो बुद्धले कसरी घर छोड्नुभयो यसको कुरा थिक न्याथ हानले एकदम राम्रोसँग, जो ओशोले भन्नुहुन्छ त्यो एकदम समर्थन गर्ने मान्छे मैले देखाएको थिक न्याथ हानलाई, होइन? उहाँले थिक न्याथ हानले पनि भन्नुभयो। ओशोले के भन्नुभयो भने होइन, त्यो निराश हुनुभयो बुद्ध यति वर्षमा, यति जन्मदेखि, एक जन्मदेखि खोज्या होइन नि बुद्धले। कति आफ्नै जातक कथामा 50औं जन्मको कुरा गर्नुभयो। 50, यो त छिटो त नक्ली धर्महरूमा न इन्लाइटमेन्ट भेटिन्छ, असली धर्ममा त मेहनतै गर्नुपर्छ, धेरै मेहनत गर्नु। 50औं जन्मदेखि खोजिराख्नुभयो। कहिले राजा हुनुभयो, कहिले भिखारी हुनुभयो, कहिले पुजारी हुनुभयो। जातक कथामा हेर न, त्यो 50औं जन्मको तपस्याबाट नभेटेको कुरा। अब यो जीवनमा पनि राजपाट छोडेर 6 वर्ष मैले शरीरलाई यस्तो सुकाएँ, खानै हुन्थेन, शरीर एकदम हाड देख्न थालेको थियो, सुत्नु हुन्थेन। महावीरको जो प्रभाव थियो इन्डियामा, त्यो कृष्ण साधनाको त्यो गर्नुभयो बुद्धले। किन महावीरको ठुलो प्रभाव थियो बुद्धमाथि पनि। सुरुका दिनमा महावीरको प्रभाव थियो। उपवास गर्ने, रात्रि कम सुत्ने, शरीरलाई सताउने,
त्यो सबै बुद्धले गर्नुभयो, केही पनि भएन भनेपछि उहाँ निराश हुनुभयो। बुद्धले ओशोले भन्नुभयो कि त्यो रात उहाँले अब यो शरीरलाई सताएर राति खिर पनि खानुभयो। राति भोजन बुद्धिस्टहरू अहिले पनि गर्दैन होइन, तर बुद्धिस्टहरूले बुझ्नुपर्ने कि बुद्ध रात्रि भोजन गरेर इन्लाइटेन हुनुभएको होइन, उनीहरू चाहिँ रात्रि भोजन गर्दैन अहिले पनि। कस्तो छ, बुद्धले रात्रि भोजन गर्नुभयो, रात्रिमा युवतीहरूसँग कुरा गर्नुभयो, निराश हुनुभयो। अब यो चाहिँ मबाट हुँदैन, मबाट हुँदैन, उहाँले छोडिदिनु। जब मान्छे निराश हुन्छ उसको अहङ्कार गलित हुन्छ र रोक्ने कुन चिज हो? अहङ्कारले न हो। हामी सानो सानो मान्छेको त्यत्रो अहङ्कार छ, त्यत्रो तपस्या गरेको मान्छे, 2500 जन्मदेखि तपस्या गरेको मान्छेको तपस्याको अहङ्कार थियो अनि तपको अहङ्कार थियो। म तप बढी प्राप्त गर्छु अनि अहङ्कार थियो, त्यो अहङ्कार पनि विसर्जित हो। व्यक्तिहरूलाई पनि अहङ्कार आउँछ, त्यस्तो व्यक्तिहरूलाई पनि अहङ्कार जरुर, साधकलाई पनि अहङ्कार आउँछ। अस्मिता बहुत गजब छ, बहुत घुमेर आउँछ त्यो। म यत्रो ठुलो तपस्वी छु, म यति ठुलो ध्यानी छु, दानी छु, अरूभन्दा श्रेष्ठ छु, मैले यति चिज त्याग गरेको छु, यही त अहङ्कार हो नि। आई एम बेटर देन अदर्स होइन, म छु, आफूलाई नै मिटाउनु पर्छ, म छु, यही नै अहङ्कार हो नि। त्यो रात्रि उहाँको यो अहङ्कार पनि विदा भयो कि म तपस्वी छु, मैले यति ध्यान गरेको छु, दरबार छोडेको छु होइन, मबाट यो हुँदैन भनेर निराश भएर राति सुत्नुहुन्थेन। त्यो दिन चाहिँ एकदम राम्रो घाँसफुस जुन हुन्छ एकदम सफ्ट, त्यसको चाहिँ उछाना लगाएर उहाँले अब राति साधना पनि गर्नु भएन। उहाँका चाहिँ पञ्चभद्र थिए, उनीहरू देखिराखेका थिए, उनीहरू ल हाम्रो गुरु त गुरु मानिराखेका थिए। कण्डेलेहरू जुन थिए, भद्र कण्डेले बुद्धसँगै साधना गरिराखेका थिए, उनीहरू भन्यो कि हाम्रो गुरु त अब भ्रष्ट भयो, अब चाहिँ यसलाई सँगै बस्नु ठिक छैन। उनीहरू त्यही रात चाहिँ राति भोजन पनि गर्छ, राति सुत्छ पनि, सन्ध्या भएपछि स्त्री जातिसँग कुरा गर्नु नपर्ने नियम थियो, त्यो राति कुरा पनि गर्छ। यसले यो कुनै नियम मानेन, राति आएर आनन्दसँग सुतिराखेको छ भने अब हेर यस्तै हो जगतको नियम। जो 6 वर्षदेखि सधैँ छाया जस्तो बसेका मान्छे पनि उसको अहङ्कारले अन्तिम दिनमा धोका दिन्छ। र कण्डेले भद्र यी थिए, पञ्चभद्र जो थिए, अन्तिम दिन उनीहरूको अहङ्कारले धोका दिए। उनीहरूलाई भन्यो कि यो मान्छे बिग्रियो, अब यसको साथ छोडिदियो। 5 जना छोडेर गए, जुन दिन बस्नुपर्ने सँगै त्यही दिन छोडेर गए होइन। त्यो त महान घटनाको साक्षी बन्न सकेन। र बुद्ध चाहिँ त्यही बिहान इन्लाइटेड हुनुभयो, किनभने त्यो कर्ता भाव विदा भयो, म गर्न सक्छु भन्ने भाव विदा भयो। अब उहाँहरूले के भन्नुहुन्छ भने पृथ्वीलाई स्पर्श गरेर प्रण गर्नुभयो कि जबसम्म वज्रासनमा बस्नुभयो, सारा बुद्ध साहित्यमा यही लेखेको छ, वज्रासनमा बस्नुभयो, पृथ्वीलाई स्पर्श गर्नुभयो। अब जबसम्म जागृत हुँदैन, इन्लाइटेड हुँदैन, तबसम्म यो वज्रासनबाट उठ्दिनँ, यस्तो सङ्कल्प गरेर बस्नुभयो। र त्यो बिहान चाहिँ त्यही सङ्कल्पबाट बुद्ध हुनुभयो। ठिक ओशोले उसको विरुद्ध भनिदिनु हो, उहाँले पनि सङ्कल्प सब चिन्नुभयो, उहाँको निराश हुनुभयो। अब यो बोल्दाखेरि बोधगयामा हङ्गामा भयो। अन्त 15-16 हजार चाहिँ बुद्धिस्टहरू जम्मा थिए, त्यो हङ्गामा भयो। यो कहाँ यस्तो कुरा गर्नेलाई मञ्चमा राखेको? आनन्द भल कौशल्यान भन्नुहुन्थ्यो, बुद्धका ठुलो नाम चलेका विद्वान हुनुहुन्थ्यो र ओशोलाई प्रेम गर्नुहुन्थ्यो, उहाँले लिएर जानुभएको थियो। उहाँले पनि भन्नुभयो यो कुरा त शास्त्रीय होइन, यो कहीँ पनि लेखा छैन। उहाँले भन्नु लेखा छैन, मैले ल्याऊ म लेखिदिन्छु। तिमीहरूले किताब पढेको कुरा भन्छ, म चाहिँ आँखाले देखेको कुरा भन्छु। मैले देखेको, मैले भोगेको होइन, बुद्धसँग सुनेको, तिमीहरूले चाहिँ किताबमा लेखेको पढ्छ, म चाहिँ किताबमा लेखेको होइन। किताबमा लेखा छैन, म लेखिदिन्छु नि यहाँ किताबमा। आज जो ओशोले भन्नुभयो बुद्धको निर्वाण कसरी भयो, 2500 वर्षको बुद्ध साहित्य त्यसको विरुद्धमा छ। उसले भन्छ वज्रासन, त्यो ठाउँलाई नै जहाँ बुद्ध निर्वाण कार्नु बोधगयामा, त्यो ठाउँलाई नै वज्रासन प्लेस भन्छ होइन। त्यहाँ बुद्ध रुखको मुनि वज्रासनमा बस्नुभयो भन्छ होइन। त्यो आज सारा बुद्धिस्ट लिटरेचरमा यही छ। बुद्धले ओशोले एक्लै विरोध गर्नुभयो र आज ठिक न्या थान जस्तो प्रसिद्ध बुद्धिस्टले पनि ओशोको उसलाई मानिराखेको छ होइन। र बिस्तारै धेरै बुद्धिस्टहरूले जो विद्वान छन्, जस्तो आनन्द भजनदान कौशल्यानले भन्नुभयो, तपाईँको बडा लजिकल लाग्छ, तर मेरो शास्त्रले यसको चाहिँ समर्थन गर्दैन।
म के गरौँ भन्दाखेरि बुद्धले भन्नुभयो शास्त्र त मान्छेले लेख्या हो नि, पछि लेख्या हो, मैले त देखा हो। त कबीरले भने जस्तो बुद्धले ओशोले भन्नुभयो तू कहता कागज लेखी मैं कहता आँखन देखी, म आँखा लेखेको कुरा गर्छु, तिमी कागजमा देखेको कुरा भन्छ। अब यस्तो कन्फिडेन्स कोसँग हुन्छ? कसैले भन्न सक्छ यस्तो कन्फिडेन्स? यो आत्मविश्वास कहाँबाट आउँछ होइन? यो 12,000 विश्वका विद्वान बुद्धिस्टहरूको अगाडि अस्वीकृतिमा हात उठाउने आत्मविश्वास कहाँबाट आउँछ? त्यही बुद्धसँग उहाँ सहचार गर्नुभएको, बुद्धका मित्र हुनुहुन्थ्यो, बुद्धको प्रशंसक हुनुहुन्छ, बुद्धका बारेमा 70वटा किताब उहाँको छ। उहाँले जति वज्रयान महायान थेरवादलाई बुझाउन सक्नुहुन्छ, बुद्धको आर्यसत्यलाई बुझाउन सक्नुहुन्छ, त्यस्तो मान्छे अहिले बुद्धिस्ट जगतमा कोही पनि छैन। आउने दिनमा ओशोलाई बुद्ध भिक्षुहरूले अहिले जैनहरूले मानिसके। जैन मोनेस्ट्रीमा ओशोको बहुत सम्मान छ। हरेक जैन मोनेस्ट्रीमा, जापानमा पनि म गएँ, जापानको हरेक जैन मोनेस्ट्रीमा ओशोको किताब छ। उनीहरूले भन्छ, एकजना बहुत ठुलो जैन मास्टरले मलाई जापानमा भन्नुभयो कि वी वर बोर्न इन जैन ट्रेडिसन, हाम्रो अनेक परिवारमा सबै जैन छन्, हाम्रो म त्यही ट्रेडिसनबाट आएको हुँ, हजुरबुवा पनि मेरो जैन हुनुहुन्थ्यो सबै। तर जैन बुद्धिज्म के हो मैले ओशोको चाहिँ जैनको बारेमा किताब पढेपछि बुझेँ, मैले आजसम्म बुझेको थिएन। कस्तो अनेस्ट स्टेटमेन्ट होइन? यस्तो अनेस्ट मान्छेहरू पनि आउँछन्, यस्तो अनेस्ट स्टेटमेन्ट। किन यो जगत अब बौद्धिक भइरहेछ, अब इमान्दार भइरहेछ बिस्तारै। अब मान्छेहरू चाहिँ शास्त्रमा लेखेकै कुरा विश्वास गर्ने युग गयो होइन? अब इन्टेलेक्चुअलहरूले चाहिँ लजिकल कुरा विश्वास गर्छ र आउने दिनको बुद्ध चाहिँ ओशो हुनुहुन्छ। सबै अब हामी विश्व ध्यान दिवसको बारेमा कुरा गरौँ। हजुरले लामो समयदेखि बुद्ध पूर्णिमालाई नै विश्व ध्यान दिवस मनाउनुपर्छ भनेर आवाज उठाइराख्नु भएको छ। एउटा सार्वजनिक कार्यक्रममा सम्मानीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो यदि बुद्ध जयन्तीकै दिनमा, बुद्ध पूर्णिमाकै दिनमा चाहिँ ध्यान दिवस मनायो भने बुद्ध पूर्णिमा चाहिँ छायामा पर्छ, त्यसकारणले अरू दिनमा कुनै कुरा आवाज निकाल्नुहोस् भनेर भन्नुभएको थियो। किन स्वामीजी बुद्ध पूर्णिमालाई नै हजुरले चाहिँ किन रोज्नुभयो? होइन, उहाँलाई मान्छेहरूले केही बुद्धिस्टहरूले यसरी सम्झाएको होला, उहाँको म सम्मान गर्छु उहाँको वक्तव्यको। अरू दिनलाई माने भने कुन दिनलाई मान्ने भन न? नेपालले मान्न राष्ट्रिय रूपमा त हामी मनाउन सक्छौँ। शिवको जयन्तीले भनौँ भने नेपालमा क्याबिनेटले डिसाइड गरिदियो भोलिदेखि शिवरात्रिमा मनाउँछ होइन? या पतञ्जलीको जन्मदिनलाई मान्यो भने मनाउँछ होइन ध्यान दिवस। त्यसमा त के गोरखनाथको जन्मदिवसलाई गऱ्यो भने मनाउँछौँ। हामीले नेपालीहरूले हाम्रो पार्लियामेन्टबाट पास गरेर जुन दिनलाई पनि मनायो भने युनाइटेड नेसनमा विश्वमा कसले मान्छ? कसले पतञ्जलीले चिना छ दुनियाँभरिमा होइन? बुद्धलाई त दुनियाँमा नचिन्ने कुनै राष्ट्र छैन, कुनै व्यक्ति छैन। बुद्धको त युनिभर्सल सम्मान छ। र मेडिटेसनका जत्रो ठुलो प्रवक्ता बुद्ध हुनुहुन्छ, किनभने उहाँले त के भन्नुभयो भने हरेक व्यक्ति बुद्ध हुन सक्छ ध्यानको द्वारा होइन? अवतारी व्यक्ति कोही पृथ्वी आकाशबाट आउनु पर्दैन, तिमी नै अवतारी हो, सुतिरहेको अवतारी हो होइन? ध्यान गएर तिमी बुद्ध बन्न सक्छ। मेरो र तिमीमा केही अन्तर छैन। यो कुनै गुरुले भनेन। सबै धर्ममा के छ भने धर्मगुरु जुन हुन्छ ईश्वरबाट विशेष दूतको रूपमा पठाइएको हुन्छ होइन? त्यस कारणले कि त हिन्दूहरूको 9 अवतार विष्णुका अवतार हुन हामीले मान्छौँ है। अब क्रिस्चियनहरूले के भन्छ भने जिससले आफ्नो मेसेन्जर पुत्रै पठाउनु भयो होइन? बिगोटन सन पठाउनु भयो। मुसलमानहरूले के भन्छन् भने मेसेन्जर पठाउनु भयो, अन्तिम मेसेन्जर पठाउनु भयो, यसपछि अब मेसेन्जर पठाउनुहुन्न भन्छ। त्यस कारण यस्तो कुराहरू सबै धर्मले गर्ने। बिचमा बुद्ध के भन्नुहुन्छ भने त्यो भने आज होइन 2500 वर्ष अगाडि भनेर जानुभयो कि म र तिमीमा केही फरक छैन, म स्पेसल होइन होइन? खालि तिमी सुतिराखेको बुद्ध हो, म जागिसकेको बुद्ध हो। तिमी पनि आजै जाग्न सक्छ होइन? खालि केलाई विसर्जित गर्नुपर्छ? आफ्नो अस्मितालाई, अहङ्कारलाई होइन? यो अहङ्कारलाई विसर्जित गर्ने विधि के हो भने ध्यान हो होइन? त्यस कारणले बुद्ध जतिको ध्यानको प्रवक्ता संसारमा मैले अरू देखाएको छैन। बुद्ध जयन्तीलाई मान्यो भने अहिले नै तुरन्तै 16-17वटा बुद्धिस्ट कन्ट्रीले तुरन्तै समर्थन गर्छ, सह प्रवक्ता भनेर आउँछ। अब हामीले
अरू दिनलाई भन्यो भने गोरख जयन्तीलाई भन्यो भने शिवरात्रि भन्यो भने इन्डियाले एउटा समर्थन गरेर अरू कसले गर्छ कसले चिनिया छ गोरखलाई होइन कसैले चिनिया छ पतञ्जलिलाई बुद्धलाई त विश्वले चिनिया छ त्यसको यो बुद्ध जयन्ती यो नेपालले गरेन भने कुनै बुद्धिस्ट कन्ट्रीले यो गर्छ अरू बुद्धलाई नेपालभन्दा बढी माया गर्ने चाहिँ श्रीलङ्कनहरू छन् थाईहरू छन् बर्मिजहरू छन् यिनीहरूले गर्छन् कुनै न कुनै कन्ट्रीले गर्छ आज न भोलि र यो प्रतिष्ठित हुन्छ ध्यान दिवस अब चाहिएको छ किनभने अहिले कोरोनाले पनि के देखाइदियो भने जो घरमा लक छन् उनीहरू बडो त्रासदीमा छन् हामीसँग जो ध्यान गरेर सिकेर गएका छन् हामीसँग जुडेका छन् तिनीहरू रिलेटिभली धेरै ह्याप्पी छन् घरमै ध्यान गरिराखेका छन् होइन यस्ता कोरोना जस्तो डिजिज अब आउनेवाला छन् वैज्ञानिकहरूले पनि के भनिरहेका छ नयाँ प्रकारको भाइरसहरू निस्किन्छ र अब लकडाउन हुने चाहिँ एउटा संस्कृति नै आउँछ यो तिमीहरूले वैज्ञानिकहरूको कुराबाट उनले के भन्छ भने अब हामीले सिक्नुपर्छ सोसल डिस्टेन्समा बस्ने चाहिँ हामीले सिक्नुपर्छ किनभने यस्ता भाइरलहरू चाहिँ आउनेवाला छन् आउने दिनमा अनेक प्रकारका नयाँ आउँछन् अहिले कोरोना आयो कोरोनाकै कत्रो प्रकार एबिसिडी कति भइसक्यो होइन अब नाम उसको नामहरू दिएला अहिले एबिसिडी 1 2 3 भनिन्छ कोरोनाकै धेरै प्रकार भइसक्यो अरू रोगहरू यस्ता आउनेवाला छन् आउने दिनमा जस्तो बर्ड फ्लू आएको थियो इन्फ्लुएन्जै आएको छ इबोला आएको थियो यस्तो आउनेवाला छ र अब यसमा चाहिँ सोसल आइसोलेसनमा बस्नुपर्ने संस्कृति नै हामीले पैदा गर्नुपर्छ सोसल आइसोलेसनमा बस्ने व्यक्तिलाई यदि ध्यानको बल भयो भने आनन्दितसँग बस्न सक्छ जसलाई ध्यानको बल छैन ऊ बडो अशान्त छ डोमेस्टिक भाइलेन्स कति बढाएको छ मर्डर भइरहेको छ सुसाइड भइरहेको छ मान्छे एक्लै 2 महिना हुन लाग्यो एक्लै एउटा घरमा 2 महिना बस्नु र त्यही व्यक्तिसँग बस्नु मान्छेको भित्र यति हिंसा छ यति क्रोध छ हैन यति अहङ्कार छ कि एउटै रुख मुनि 10 वटा अहङ्कार बस्नै सक्दैन म ठुलो हुँ म किन दबेर बस्नु हैन हरेक घरमा अहङ्कारको लडाइँ छ परिवारमा लडाइँ छ त्यसकारण अहङ्कारी व्यक्तिहरूलाई एक ठाउँमा बस्नु चाहिँ बडो गाह्रो छ र जसले ध्यान गर्छ र ध्यानमा पनि जसलाई समझ छ कि मेरो अहङ्कार बढिरहेको छ यसले सबै ध्यानीहरूलाई पनि कहिलेकाहीँ ध्यान झन् अहङ्कारी हुन्छन् ध्यानीहरू अझ अहङ्कारी हुन्छन् अहङ्कारलाई विसर्जित गर्ने जसमा भित्र प्यास छ र जसलाई मार्गदर्शन छ उसो जस्तो गुरुको आशीर्वाद छ यदि सत्सङ्ग भएन गुरुको सङ्गत भएन भने मन त मेरो सबैको मन कस्तो छ भने म ठुलो म जान्ने म जति जान्ने को छ र हैन सबैले भन्छ अब त्यो राजनीतिकमा लाग्यो भने राजनीतिको अहङ्कार हुन्छ व्यापारमा लाग्यो भने म जतिको व्यापारी कोही छैन उसको अहङ्कार हुन्छ ध्यानमा लाग्यो भने म जस्तो बुझ्ने व्यक्ति नै छैन उसोलाई जस्तो मैले बुझाएको छु यिनीहरू सबैलाई बुझाइदिन्छु भन्ने अहङ्कार आउँछ इगोले यही त मार हो नि अन्तिम दिनसम्म समात्ने मान्छेलाई चिजै यही हो यसले छोड्दैन यो त गुरुको बडो कृपा चाहिन्छ हामीहरूले उसोको चरणमा पाउमा बस्न पाएँ उहाँको के गर्नु ओशोले सिर्फ हामीलाई गाली गर्नु हो कहिले राम्रो शब्द बोल्नु भएन सिर्फ मेरो खोट देखाउनु हो मैले ओशोले जति गाली गर्नु आज पनि मेरो ध्यानमा आएर जति गाली गर्नुहुन्छ मलाई जति मेरो खोट देखाउनुहुन्छ मैले सबै लेख्यो भने एउटा बाइबल यत्रो मोल्नु तयार हुन्छ तर माया गर्नेलाई नै गाली गरिन्छ हैन त्यो बुझ्ने मान्छे कतिजना छ त्यो बुझ्ने मान्छे कतिजना छ त्यो धेरै कम त्यो बुझ्नलाई पनि त्यो एउटा अन्डरस्ट्यान्डिङ चाहिन्छ नि हैन गुरुको एउटै काम हो अहङ्कार तोड्ने हाम्रो एउटै काम हो अहङ्कार बढाउने त्यसले गुरु बिना त अहङ्कार टुट्न त असम्भवै छ ध्यान गरे पनि बढ्छ मैले देखिरहेको मेरै साथीहरूमा यस्तो अहङ्कार बढाएको छ कि यो देख्दै 30 वर्षदेखि ध्यान गरिरहेको छ अहिले अहङ्कारले नाक फुलाएर हिँडेको स्वयं हामी फेरि ध्यान दिवसमै फर्क्यौँ जस्तो अहिले यो ध्यान दिवस हजुरले जुन आवाज उठाउनु भएको छ यो कहाँसम्म पुग्यो र अबको दिनमा के गर्न यो आकाशिक रेकर्ड भइरहेछ हैन यो आज मान्छेले नबुझोस् मलाई केही चिन्ता छैन मैले आजको लागि भनेको पनि होइन यो आकाशिक रेकर्ड भइरहेको छ यो एक दिन यो मेटलाइज हुन्छ हैन ध्यान दिवस जरुर हुन्छ किनभने ध्यान आजको आवश्यकता हो नेसेसिटी भइसक्यो मान्छे यति डिप्रेसनमा छ यति पीडामा छ सबै कुरा
हुँदा पनि पश्चिमी जगतमा मान्छेले सुसाइड गरिराखेको छ। हामी इङ्ल्यान्डमा गएँ, त्यहाँका सबभन्दा ठुलो ब्याङ्कको सिओले बिल्डिङ बनायो, टेम्सको नजिकमा ठुलो बिल्डिङ बनायो, बिल्डिङ पनि तयार भयो, कति 80 तला छ, कति तला छ, बिल्डिङ पनि तयार भयो, त्यसको माथिबाट हाम फालेर उसले सुसाइड पनि गर्यो। अमेरिकामा गएर मलाई एउटा एयरपोर्टमा देखायो, खुब ठुलो एयरपोर्ट थियो, भित्र होटलहरू बनाएको थियो, अनि मैले भने गजब छ, यहाँ त होटल चाहिँ एयरपोर्टमै छ, भित्रै छ, यस्तो राम्रो छ। अनि भने कि यसको जुन एयरपोर्टको जुन डाइरेक्टर थियो यही माथिबाट हाम फालेर सुसाइड। सुन्नुपर्छ डेली, होइन, कति सुसाइड भइरहेको छ एभ्री डे। 3200-3300 मान्छेले सुसाइड गरिरहेको छ, होइन। राम्रो खाना लाउन पुगेका मान्छेले, र मास सुटिङ भइरहेछ बिना मतलबको। अहिले आज दिल्लीमा अलिकति लकडाउन लुज गर्यो, रक्सीको पसलमा 2 किलोमिटरको लाइन लाग्यो। अमेरिकामा गन किन्नलाई 10 बजे गनको सप खोल्छ, बिहान 4 बजेदेखि मान्छेको लाइन, त्यो हेरे होला भिडियो, होइन। यस्तो समाजमा हामी बसिराखेका छौँ। अहिले पनि मान्छे बन्दुकमा विश्वास गर्छ, र मास सुटिङ पुरै युरोपमा, मैले पश्चिमी जगतमा सुरु भइसक्यो। अस्ति न्युजिल्यान्ड जस्तो एकदम इनोसेन्ट कन्ट्रीमा पनि भयो, होइन, यहाँ भइरहेको छ। कनाडा जस्तो कन्ट्री बडो सुसंस्कृत कन्ट्री हो, यङ मान्छे प्राइम मिनिस्टर छन्। म त्यो कन्ट्रीलाई सुसंस्कृत मान्छु जसमा अहिले 40 वर्षभन्दा कम उमेरका मान्छेलाई राष्ट्राध्यक्ष बनाइरहेको। यस्तो 10वटा कन्ट्री छ अहिले 40 वर्षभन्दा कमको मान्छेलाई राष्ट्राध्यक्ष बनाएको छ। महिलालाई राष्ट्राध्यक्ष न्युजिल्यान्डले बनाएको छ, महिलालाई बनायो। त्यो देशहरू बडो प्रोग्रेसिभ कन्ट्री हो। त्यस्तो देशमा पनि मास सुटिङ भइरहेको छ। मान्छेहरू मस्जिदमा गएर गोली हानिदिन्छ, चर्चमा गएर गोली हानिदिन्छ, प्रार्थना गर्ने मान्छेले गएर मारिदिन्छ, होइन। अब यसको औषधि के छ? यसको औषधि ध्यान हो। त्यस कारणले यो जगको आवश्यकता हो। यो आज न भोलि हुन्छ। आज मेरो कुरा कसैले न सुने मलाई चिन्ता छैन। यो आकाशिक रेकर्ड भइरहेको छ। कोही न कोही दिन कोही न कोही चेतनशील व्यक्तिलाई यो थटले समात्छ। थट भनेको चिज कस्तो, कहिले पनि मर्दैन, त्यो कहीँ न कहीँ रहिरहन्छ। र जब त्यसको लागि राइट टाइम आउँछ, त्यसले राइट पर्सनलाई त्यो थटले समाउँछ। आज जस्तो बुद्धको दर्शनले अमेरिकालाई आन्दोलित गरिरहेको छ। बुद्धले जे बोलेर जानुभयो, फास्टेस्ट ग्रोइङ रिलिजन जुन छ आज पश्चिमी जगतमा, त्यो क्रिस्चियनिटी होइन, त्यो बुद्धिज्म हो। 2500 वर्ष लाग्यो, होइन। ध्यान दिवसको लागि 25 वर्ष लाग्ला, केही फरक पर्दैन, होइन। तर हजुरलाई समर्थन गर्ने पनि धेरै व्यक्तिहरू हुनुहुन्छ जसले नबुझ्ने व्यक्तिहरूलाई लाग्छ बुद्धलाई को बुद्ध जयन्ती अनुअलमा पर्ला, होइन। बुद्धको रियल सम्मान त त्यही हो। बुद्धले त त्यही भन्नुभयो नि कि सबै मान्छे बुद्ध हो, ध्यान गरेर आफ्नो अहङ्कार गलाएर तिमी पनि बुद्ध भन। अब योभन्दा ध्यानको योभन्दा ठुलो दिन कुन हुनसक्छ? हामीले बुद्ध पूर्णिमा नगरेर कुनै फिक्स डे गर्न सक्छौँ। मेको फर्स्ट विक सन्डे गरिदिन सक्छौँ, किनभने पूर्णिमा विदेशमा बुझ्दैन मान्छेले। त्यसलाई डेट फिक्स गर्न सकिन्छ, बट इट सुड बी एसोसिएटेड विथ बुद्ध। या बुद्धले जुन दिन घर छोड्नु हो, महाप्रयाण गर्नुभयो, त्यो दिन बुद्धसँग एसोसिएट गरे भने यसलाई बुद्धिस्ट कन्ट्री जुन छ त्यसले तुरन्तै समर्थन गर्छ। 16-17वटा कन्ट्री छ, त्यसले समर्थन गर्छ। र ठुलो पपुलेसनको कन्ट्रीहरू छ जो बुद्धिस्ट कन्ट्रीहरू छ, उनीहरूको जस्तै इन्डिया 1 अरब 40 करोड करिब मान्छे भइसके। चाइना, होइन, 1 अरब 45 करोड। यो दुइटैको जनसङ्ख्या जोड्यो भने वर्ल्डको 1/3 मान्छे त यो दुईवटा देशमा बस्छ। यस्ता देशहरूले, यो सबै बुद्धिस्ट कन्ट्री हो, होइन। यिनीहरूले समर्थन गर्छ, श्रीलङ्काले गर्छ, थाइल्यान्डले गर्छ। यो पपुलस छ। त्यस कारणले यो बुद्ध जयन्तीका दिनमा ध्यान दिवसको प्रस्ताव नेपालले राखे भने नेपालकै सम्मान बढ्छ। बुद्धको त के सम्मान, बुद्ध त सम्मानितै हुनुहुन्छ। नेपालको सम्मान बढ्छ। र नेपालमा बुद्ध जन्मिनु भएको थियो, त्यसको ऋण छ नेपालमाथि। त्यो ऋणबाट पनि हामी उऋण हुन्छौँ र हामी टाउको ठाडो गरेर विश्वमा घुम्न सक्छौँ। स्वामीजी, हजुरले दिनको 3 पटक गच्छामी प्रे गर्ने भनेर जुन निकाल्नुभयो अभियान, अहिले तपोवन लगायतसँग जोडिएका विभिन्न सबै सेन्टरहरूले, आश्रमहरूले गरि पनि रहेको छ दिनमा 3 चोटि।
अधिकांश बाहिरको मान्छेहरूले जसले बुझ्नुभएको छ नि उहाँहरूले के भनिरहनु भएको छ भने बुद्धम शरणम गच्छामि, सङ्गम शरणम गच्छामि, धम्मम शरणम गच्छामि भनिरहँदा चाहिँ समग्र हजुरले भन्न खोज्नु भएको समग्र बुद्ध पुरुषलाई हो भन्ने नबुझेर अथवा त्यसलाई चाहिँ अलि राम्रोसँग व्याख्या गर्न नसकेर हुनसक्छ उहाँहरूले चाहिँ बुद्धको प्रे गरिरहेको हो दिनमा 3 चोटि भनेर भन्नुभएको छ। यसलाई हजुरले अलिकति प्रष्ट बनाइदिनुहोस् न। बुद्धले यो प्रार्थना निकाल्दाखेरि नि उहाँले भन्नुभयो कि यो बुद्ध भनेको मेरो शरणमा मात्रै जाऊ भने होइन, यो जो जागृत पुरुष हुन् उनीहरूको समृद्ध नाम बुद्ध हो। मभन्दा अगाडि पनि धेरै बुद्ध भएको थिए, बुद्धले भन्नुभयो म पछि पनि धेरै बुद्ध हुन्छ, अहिले पनि बुद्धहरू छन् होइन। बुद्धकै शिष्य थिए, अरू महावीरका शिष्यहरू पनि त्यो बेला जागृत थिए। त्यस कारणले बुद्ध भनेको एउटा उपाधि हो उस व्यक्तिलाई भन्छ जसले कि आफूलाई चिन्यो, जसले आफ्नो अहङ्कारलाई विसर्जित गर्यो होइन, त्यसको नाम बुद्ध हो। त्यसले त्यसलाई नमन गर्नु भनेको कुनै सेक्टेरियन बुद्धलाई नमन गर्ने होइन होइन। त्यसैले ओशोले नि यो सुरु गर्नुभयो जब बुद्ध ओशो मौनमा जानुभयो। मलाई याद छ 10 अप्रिल 1981 मा होइन ओशो चाहिँ मौनमा जानुभयो र मौनमा जानेपछि 20 दिनसम्म चाहिँ उहाँ आउनु भएन। 1 मईदेखि उहाँ आउनुभयो र भन्नुभयो कि साइलेन्ट सत्सङ्ग हुन्छ र तिमीहरूले म आउँदाखेरि पनि बुद्धम शरणम गच्छामि प्रार्थना गर। रजनी शरणम गच्छामि भन्नु भएन, ओशो शरणम भन्नु भएन। बुद्धम उहाँले त आफ्नो भन्नुपर्ने नि, हामी त ओशोका शिष्य थिए। ओशो शरणम गच्छामि भन्नु भएन, भन्नु म आउँदाखेरि तिमीहरूले बुद्धम शरणम गच्छामि गर र जब ध्यान सकिन्छ सत्सङ्ग जाने बेला पनि बुद्धम शरणम गच्छामि गर। यसको बारेमा ओशोले बताउनु भयो कि राजा अशोकले यो बुद्ध धर्मलाई एक्चुअली फर्स्ट आएको अशोकले, नत्र महावीरले राजा अशोक जस्तो मान्छे नपाएको हुनाले महावीरको धर्म फर्स्ट आउन सकेन। बुद्धको धर्म पुरै एसियामा फैलियो होइन। यसमा चाहिँ अशोकको देन छ। म पनि अशोकको प्रतीक्षामा छु होइन। एउटा अशोकको हामी त हजुरलाई नै ठान्छौँ होइन, मेरो त हैसियतै छैन। म त आफूलाई बडो लाचार ठान्छु कि ओशोको सन्देशलाई मैले जति फैलाउनु सक्ने मैले सकेन। म आफूलाई आफ्नो कमी कमजोरी मलाई थाहा छ, तिमीलाई थाहा छैन, मलाई मेरो विकनेस मलाई थाहा छ। त्यो एउटा अशोकको प्रतीक्षामा हामी छौँ, म प्रतीक्षामा छु। एउटा अशोक आउँछ मलाई थाहा छ। हामी नै हाम्रै सन्यासीहरू जुन मरिराखेका। अशोक के थियो? बुद्धको शिष्य थियो बुद्धको टाइममा होइन। ऊ त 300 वर्षपछि उसको जब जन्म भयो ऊ त बुद्धकै पूर्व शिष्य थियो। तब त्यस्तो प्रेम भयो। बुद्धका जुन उपगुप्त भन्ने शिष्य थियो भिक्षु हुनुहुन्थ्यो, उसको पछाडि राखिराख्नु भएको थियो अशोकको सुरुदेखि। उहाँलाई थाहा थियो यो राजा जुन हो त्यो बुद्धिस्ट हो, यो भोलि गएर बुद्धको धेरै काम गर्छ। उपगुप्त पछाडि लागिराख्नु भएको थियो। जहाँ जानुहुन्थ्यो बुद्ध अशोक होइन। कलिङ्गको युद्धमा जब देख्नुभयो रक्तपात र हजारौँ मान्छे मरेको त्यो पर्वतबाट माथिबाट हेर्नुभयो उहाँले, अनि अशोकको मनमा करुणाको जन्म हो। यति मान्छेले मैले मारे के को लागि भनेर पुरानो संस्कार थियो। अशोक प्रचण्ड अशोक मानिन्थ्यो। उसले 100 भाइलाई मारेर राजा बनेको। आफ्नो नाताको त सबैले मारिदिएको थियो, किनभने मेरो कोही उत्तराधिकारी नरहोस् भनेर। त्यसले प्रचण्ड अशोक भनिन्थ्यो। बडो क्रूर, बडो युद्ध पिपासु होइन, शक्तिशाली। त्यो बेला करुणाको जन्म हो। जब करुणाको जन्म हो त्यही दिनको लागि उपगुप्त प्रतीक्षा गरिराख्नु भएको थियो। उहाँले पिठीमा हात हाल्नुभयो, रोइराखेको थियो अशोक, अनि भन्नुभयो होइन यो युद्धले युद्ध शान्त हुँदैन, हिंसाले हिंसा बुद्धको उपदेश दिनुभयो। र त्यो दिनदेखि अशोक चाहिँ बुद्धका प्रचारक बन्यो र उसले होल एसियामा बुद्ध धर्मलाई फैलायो। एक दिन हाम्रो ओशोमा पनि अहिले जुन हाम्रो सन्यासीहरू तयार भइरहेका छन्, सायद यो जन्म नभए फेरि जन्म लिन्छन्। यो जन्मको पुण्यले, यो जन्मको साधनाले अशोक जस्तै प्रतापी भएर नि म त प्रतीक्षामा छु। मलाई थाहा छ यो हुनेवाला छ। या चाहे छिटो हुन्छ या ढिलो हुन्छ त्यो मलाई थाहा छैन। त जरुर अशोक जस्तो व्यक्ति आउँछ जसले ओशोलाई चाहिँ जगतमा फैलाउँछ होइन। अशोकले फैलायो बुद्धम शरणम गच्छामिले होल एसियामा। ओशोले के भन्नुभयो भने एसियाको माथि त एउटा ब्ल्याङ्केट बनायो बुद्धम शरणम गच्छामीको, तर बुद्ध धर्म एसियाभन्दा बाहिर जान सकेन।
मेरो प्रयास के हुन्छ भने बुद्धम शरणम गच्छामीलाई ओशोले भन्नुभयो कि म ग्लोबल ब्ल्याङ्केट बनाउँछु, किन ओशोको सन्यासी विश्वभरि थिए र जब रजनीशपुरम जानुभयो हामी 3 दिनचोटि 4 चोटि बुद्धम शरणम गर्थे र विश्वभरि उहाँको सन्यासी थियो, वर्ल्डभरि बुद्धम शरणम हुन लाग्यो। यो त पछि खर्यान्त गएर जब बुद्धलाई जेलमा ओशोलाई जेलमा राखियो र हाम्रो सङ्घ टुट्यो अनि बुद्धम शरणम मान्छेले बिर्से। त मैले चाहिँ बिर्सेको छैन। म 1 मई जुन दिन ओशोले बुद्धम शरणम गच्छामी जुन दिन 1 मई 1981 मा दिनुभएको थियो त्यो दिनदेखि आजसम्म मैले छोडेको छैन, छोड्नेवाला पनि छैन। एक दिन वर्ल्डमा यसलाई स्थापित गरेरै मर्छु। त्यसो भए हामी जस्तो बुद्ध पूर्णिमामा यदि भएन भने मनाउन सकिएन भने त्यो दिनमा पनि मनाउन सक्छौँ होला नि त। त्यसो भए कुनै दिन पनि यसमा त ध्यान दिवस एउटा मनाउनु पर्यो, दिनसँग महत्त्व छैन। मलाई के लाग्छ भने बुद्धका लागिसँग जोडियो भने बुद्धको सोसल रिकग्निसन छ। अब तिमीले अरूको पृथ्वीनारायण शाहको जन्मदिवस मनाऊ भने कति दुनियाँले कति देशले मान्छ, होइन? मान्दैन नि। कार्ल मार्क्सको जन्मदिवसमा मनाऊ भने कतिले मान्छ, मान्दैन। उसो बुद्धलाई त बुद्धका सबभन्दा ठुलो विशेषता के हो थाहा छ? इस्लामिक कन्ट्री पनि बुद्धको विरोध छैन, होइन? नास्तिकहरूले पनि बुद्धको विरोध गर्दैन। बुद्ध चाहिँ युनिभर्सली एक्सेप्टेड मास्टर हुनुहुन्छ। आज तिमी पश्चिमी जगतमा जाऊ भने क्रिस्चियनको घरमा पनि म बुद्धको यस्तो मूर्ति सानो ठुलो देख्छु, होइन? अरू धर्म मान्ने इसाईको घरमा पनि देख्छु, यहुदीको घरमा पनि देख्छु। हि हेज बिकम सिम्बल अफ मेडिटेसन एन्ड रिलिजन, होइन? एस्थेटिक सेन्सको कुनै पनि एस्थेटिक सेन्स भएको घर छ भने त्यसमा बुद्धको मूर्तिहरू वेस्टमा म देख्छु, चाहे कुनै धर्म त्यो मानोस्। सो युनिभर्सली एक्सेप्टेड गुरुको नाउँमा यदि धर्म राख्यो भने अरू देशले समर्थन गर्छ, होइन? पृथ्वीनारायण शाहकै जन्मदिनमा मनाऊ भने पनि कति देशले समर्थन गर्ला हामीलाई, होइन? नेपालले गर्ला, अरूले गर्दैन। हामीले शिवैलाई भन्यो भने इन्डियाले एउटा समर्थन, हिन्दू राष्ट्रले गर्ला, अरूले गर्दैन। त्यस कारणले यो रिलेभेन्ट लाग्छ कि बुद्ध जयन्तीलाई मान्यो भने, तर कुनै दिन मान्यो भने ठिकै छ। ध्यान हुनु पर्यो। बुद्धसँग भयो भने यो चाहिँ यसको सम्भावना बढी छ युनाइटेड नेसनमा पास हुने। नेपालले नगरे केही फरक पर्दैन। भोलि यो भियतनामले गर्ला, भोलि श्रीलङ्काले गर्ला, भोलि थाइल्यान्डले गर्ला। उनीहरूले हामीभन्दा बढी बुद्धलाई चिनेको छ, हामीभन्दा बढी बुद्धलाई रेस्पेक्ट गर्छ। र मैले भनिराखेको छु, ध्यान गरेर जब हामी अमनी दशामा जान्छौँ त्यो बेला जुन हाम्रो विचार हुन्छ त्यो 1000 टाइम्स मोर पावरफुल हुन्छ, होइन? जब हामी निस्वार्थ भावले, यसमा मेरो केही स्वार्थ छैन नि, बुद्धप्रतिको मेरो असीम प्रेम छ। म पनि अनेक जन्म बुद्धसँग हिँडेको छु, त्यसको ममाथि ऋण छ। त्यो असीम प्रेमले जब म भन्छु र ध्यान गरेपछि भन्छु मेरो थट 1000 टाइम्स मोर पावरफुल हुन्छ। त्यो थटलाई इरेज गर्न सकिँदैन। त्यो आकाशिक रेकर्डमा रेकर्डेड छ। आज हुन्छ कि भोलि हुन्छ त्यो मलाई थाहा छैन, तर एक दिन बुद्ध जयन्तीको दिन ध्यान दिवस चाहिँ हुन्छ। हामी त विश्वस्त छौँ स्वामीजी, हजुरको विचार र हजुरको आवाज एक दिन न एक दिन सार्थक हुनेछ भनेर। यो मेरो आवाज होइन, यो बुद्धको आवाज हो। म त मिडियम हो, यो ओशोको आवाज हो। यो पृथ्वीमा हरेक इन्लाइटेन्ड व्यक्तिको आवाज हो। के चाहन्छ भने मान्छेले ध्यान गरोस्, नत्र यो संसार यस्तै कोरोना जस्तै निकालेर संसार नष्ट हुनेवाला छ। हामीले पर्यावरणको यस्तो नष्ट गरेका छौँ, हामीले चाहिँ यस्तो ब्लन्डर गरेका छौँ। all rivers of the world has become poisonous 100 yearsमा। 100 पनि 70 वर्षको भित्र संसारका हरेक खोलालाई हामीले चाहिँ पोइजनस बनायो। कुनै खोलाको तिमीले पानी खान सक्दैन। 17 वर्ष अगाडि बागमतीको पनि मान्छेले पानी खान्थे, आज बागमती नाल जस्तो भइसक्यो। विष्णुमतीको पानी खान सक्छ? सोच त। 70 वर्ष अगाडि मान्छेले विष्णुमतीको पनि पानी खान्थे। 70 वर्षमा हामीले दुनियाँलाई नर्क बनाइदिएका छौँ, होइन? अब यो नर्कबाट उन्मुक्ति त दिलाउनु पर्यो। त्यस कारणले यो जुन आवाज हो ध्यानको, यो मेरो आवाज होइन, म त माउथ पिस हो। यो अस्तित्वको आवाज हो, यो परमात्माको आवाज हो, यो बुद्धको आवाज हो। बुद्धको आत्मा आज कति प्रसन्न होला, ओशोको आत्मा कति। आवाज त हामी त बुझ्न सक्दैनौँ, हजुरले बुझ्नुहुन्छ। हजुरप्रति हामीहरू चाहिँ हजुरको आभारमा यो बुझेन। यसमा मेरो के स्वार्थ छ? मलाई त केही लिनु छैन, कुनै कसैको समर्थन चाहिएको छैन। म त आफैमा बहुत ह्याप्पी व्यक्ति छु। मलाई कसैले रिकगनाइज गरोस् नगरोस् मेरो त केही फरक पर्दैन। म त ओशोको शिष्य हुँ। म
मलाई आफ्नो व्यक्तिगत ओशो जयन्तीलाई आज मेरो यही सुनेर हाम्रा इन्डियाका सन्यासीहरूले धेरै नारा लगाउन थाले 11 डिसेम्बरमा ध्यान दिवस हुनुपर्छ। तिमीले सुने होला पश्चिम मान्छेहरूले ओशो सन्यासी अरू त विधर्मी भयो आफ्नो गुरुलाई छोडेर बुद्धको पछाडि लागेको छ। ओशो 11 डिसेम्बरमा हुनुपर्छ ध्यान दिवस। कसले मान्छ? तिमीले न भन्छ, तिमीले कतिजनाले मान्छ? आज बुद्धको नाउँमा ध्यान दिवस गऱ्यो भने दुनियाँले मान्छ त्यसलाई। एउटा प्र्याक्टिकल कुरा पनि त गर्नु पऱ्यो नि। ओशोको जयन्ती भन्दा मलाई त खुसी हुन्थ्यो, तर त्यो थाइल्यान्डले थोरै मान्छ, त्यो बर्माले थोरै, अमेरिकाले मान्छ ओशोको जयन्तीलाई ध्यान दिवसको रूपमा मान्छ। बुद्धको लागि अमेरिका पनि चुप लाग्छ, अमेरिकाले पनि रेस्पेक्ट गर्छ। त्यसले प्र्याक्टिकल कुरा गर्नुपर्छ। र बुद्ध र ओशोमा फरक के छ होइन? ओशो जतिको बुद्धलाई रेस्पेक्ट गर्ने ओशो जस्तोको व्यक्ति कोही हुनुहुन्न र अहिले संसारमा बुद्ध धर्मलाई बुझाउने ओशो जस्तो व्यक्ति पनि हुनुहुन्न। बुद्धले आज पुरा आफ्नो शक्ति ओशोलाई दिइराख्नु भएको छ, पुरा आशीर्वाद दिइराख्नु भएको छ, तपोवनलाई पनि दिइराख्नु भएको छ। हामी तपोवनमा जो यति आँधी व्याधिको बिचमा पनि हाँसिराखेका छौँ, कसैले यसलाई हराउनु सक्दैन, त्यस बुद्धको पनि ठुलो सहयोग मैले पाइराखेको छु। त्यसैले यसमा यो बुद्ध जयन्तीको दिन जुन ध्यान दिवस मनाउने कुरा हो यो एक्जिस्टेन्सियल हो, एक्जिस्टेन्सियल कुरा अस्तित्वले नै चाहिराखेको छ। यो हुन्छ नेपालले नगरे अरू कन्ट्रीले गर्छ, हामीले नगरे अरूले गर्छ, केही फरक पर्दैन। नेपालको सौभाग्य हुन्थ्यो नेपालले गर्यो भने, नेपालले गर्यो भियतनामले गर्छ, बर्माले गर्छ, श्रीलङ्काले गर्छ। मैले धेरै एम्बेसडरहरूसँग कुरा, श्रीलङ्काको एम्बेसडर अमेरिकामा त रोएँ मैले यो कुरा गर्दा, रुनुभयो। उहाँले भन्नुभयो तिमी नेपालबाट यत्रो कुरा गर्यो, मैले गर्नुपर्ने यो कुरा श्रीलङ्काले गर्नुपर्ने। हाम्रो त राष्ट्रिय धर्मै हो बुद्ध धर्म, हाम्रो त सबैजना बुद्धिस्ट हौँ। थाई एम्बेसडरसँग मैले कुरा गरेँ, उहाँले भन्नु हो तिमीले हाम्रो मुखको कुरा खस्यो, यो भयो भने थाइल्यान्ड विल बी द फर्स्ट कन्ट्री टु को स्पोन्सर होइन। त्यसले दुनियाँ तयार छ। अब नेपालमा हामीले बुझाउन सकिराखेका छैन, यो मेरै कमजोरी म ठान्छु। ममा त्यो तेज बल छैन, मैले बुझाउन सकिराखेका छैन, कराइराखेको छु, मर्ने बेलासम्म कराइरहेको छु। यो रेकर्ड भइरहेको छ, आज न भोलि हुन्छ। अच्छा, हामी निर्धारित समय सकिन लागेको छ। हजुरको कुराहरू, हजुरको विचारहरू त जति सुने पनि सुनिराख्नु मन लाग्छ, तर अब समय सकिसक्यो। अर्को हप्ता फेरि हामी अर्को विषय लिएर आउनेछौँ। हस्।